कोही विभिन्न तरिकाले आफ्नो घरमा काम गर्ने तयारीमा गर्दै हुनुहुन्छ अर्थात् खाना पकाउने तयारीमा हुनुहुन्छ। आखिर जे गर्दै भए तापनि तपाईँका समस्याहरू पक्कै छन् र तपाईँका सुख सुविधाका कुराहरू पनि पक्कै छन्। कति समस्याहरू गाउँमै पाउनु भएको छ होला, कति समस्याहरू सरकारी लेभलबाट पाउनु भएको छ होला, आखिर जे जसरी भए तापनि आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ। तिनै उकाली ओह्राली अनि तिनै डाँडापाखा अनि तिनै खेतबारीमा काम गर्ने तपाईँ कृषकका सिधा कुराकानी जोड्ने कार्यक्रम हेलो किसान विशेषको यो अङ्कमा आज हामी कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय चक्रपाणी खनालसँग कुराकानी गर्दैछौँ। र यदि तपाईँले कृषि क्षेत्रमा युवाहरूलाई आकर्षित गर्नुपर्छ जस्तो लाग्छ अर्थात् युवालाई कृषि पेसामा आकर्षित गर्नको लागि के कस्ता कुराहरू चाहिन्छ त्योसँग सम्बन्धित रहेर कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ र तपाईँको सिधा कुराकानी हामी माननीय चक्रपाणी खनाल ज्यूसम्म लग्छौँ र त्यसको लागि हामी उपस्थित भइसकेका छौँ। र यो हेलो किसान विशेषको नयाँ अङ्कमा हार्दिक स्वागत गर्न चाहन्छु नेपाल सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय चक्रपाणी खनाल बलदेव ज्यूलाई हार्दिक स्वागत अनि नमस्ते। हजुर धन्यवाद। माननीयज्यूलाई मैले अगाडि पनि उद्घोष गरेँ कि आज हामी युवा अनि कृषि व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। तपाईँले युवा अर्थात् नेपाली युवालाई कसरी मूल्याङ्कन गर्नुभएको छ वर्तमान अवस्थामा? अब युवाहरूको सन्दर्भमा कुरा त बाहिर निकै हुने नै गरेका छन् होइन। अब यसको अहिले चाहिँ नेपालको समस्या युवा श्रम खास गरेर चाहिँ युवाहरूको बाहिर जुन पलायन भइराखेको छ विदेशमा सारा ऊर्जावान शक्ति विदेशमा खर्च गर्ने जुन स्थिति हो यो स्थितिको अन्त्य गर्नुपर्छ अहिलेको सरकारले र यसको लागि समय त लाग्ला तर एउटा राम्रो सुरुवात अहिले भयो भने अगाडि गएर हामीले यो समस्याको समाधान गर्न सक्छौँ। त्यो भएको हुनाले युवाहरूलाई अहिले चाहिँ नि स्वदेशमा रोजगार नभएको कारणले युवाहरू विदेशिनु परेको एउटा हाम्रो अलिकति चाहिँ ठुलो शक्ति जनशक्ति कृषिमा र त्यो कृषिको चाहिँ आधुनिकीकरण नहुँदा को अर्को समस्या त्यस्तै गरेर कृषिमा रहेको ठुलो जनशक्ति हामीले अरूतिर श्रम चाहिँ डाइभर्ट गर्न नसक्दा हाम्रो समस्या हो। अब यी समस्याहरूलाई हेर्दाखेरि मलाई के लाग्छ भने युवाहरूको लागि केही आकर्षक परियोजनाहरू अहिले सुरु गर्नुपर्छ। त्यो भयो भने आकर्षक परियोजना भनेको कस्तो भन्नुहुन्छ भने कमसेकम पनि यहाँ श्रम गरेपछि विदेशमा भन्दा सजिलो श्रम सहज श्रम त्यसपछि त्यसकै हाराहारीमा आम्दानी त्यो भयो भने मात्रै युवा आकर्षित हुने हो एउटा कुरा। दोस्रो कुरा के पनि हो भने हाम्रो कल्चर अलिकति बिग्रेको पनि छ फेरि त्यता पनि हामीले जोड के गर्नुपर्छ भने यी पाइने काम यी सुविस्ताले हुने कुरा चाहिँ पाइँदा पनि नगर्ने विदेशमा चाहिँ असाध्यै हार्डवर्क गर्ने जुन हाम्रो कल्चर छ यो पनि त्यति राम्रो कल्चर होइन। यो अहिलेका युवाहरूको होइन कि यो हाम्रो जमानामा पनि के थियो भने परम्परा एकदम हामी चाहिँ विदेश जाने भनेपछि बाहिर इन्डियातिर जाने कुरामा चाहिँ भुरुक्कै हुने र इन्डियातिर भाग्ने हाम्रो चलन थियो। त्यस्तै अहिले चाहिँ के भएको छ त्यो अलिकति तपाईँको अलि मलेसिया सरेको छ साउदी अरबतिर सरेको छ कुरा त्यति मात्रै हो। अहिले चाहिँ युवाहरू त्यो मानेमा चाहिँ सचेत छन् एकदम सचेत छन् तर चाहिँ विकल्प छैन। त्यसले गर्दा अब हामीले यो सरकारले के गर्नु पऱ्यो भने विकल्प दिने हो र हामी विकल्पको लागि अहिले चाहिँ यहाँ छ है भनेर देखाइदिन सक्नु पऱ्यो। त्यही कुरामा अहिले सरकारको ध्यान पनि त्यता हो र हाम्रो कृषि मन्त्रालयको पनि हो अहिले भन्नुको अर्थ देशबाट युवा शक्ति पलायन हुनु भनेको देशको लागि नै एउटा नराम्रो कुरा हो त्यो हामीले सहजै स्वीकार्नै पर्छ र एउटा दुःखद अवस्थामा छौँ नै। त्यसले आकर्षित गर्नको लागि तपाईँले पनि भन्नुभयो विभिन्न परियोजनाहरू ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो। आज हामी विशेष गरी कृषि व्यवसायमा पनि युवाहरूलाई आकर्षित गर्न सक्छौँ कि अर्थात् के कस्ता कामहरू भइदिए आकर्षित जस्तै युवाहरू जो अहिले चाहिँ नि बाहिर पलायनको स्थिति छ पलायन पनि नभनौँ जे होस् बाहिर जाने जुन परिस्थिति बनेको छ युवाहरूलाई यहाँको परिस्थितिको अन्दाजा नभएर होइन उनीहरूले यहाँको परिस्थिति राम्रोसँग बुझ्छन् आफ्नो बाउ आमा घर छर छिमेक यहाँको कृषि किसान सबै बुझ्छन् र त्यसैमै हुर्किएका युवाहरूकै ठुलो हिस्सा अहिले बाहिर जाने त्यो हो। थोरै मात्र हिस्सा के हो भनेदेखि उनीहरू चाहिँ स्कुल कलेज आदि इत्यादि अब बाहिर पढाइको लागि जाने एउटा हिस्सा छ।
यी सबै हिस्सालाई हेर्दाखेरि मैले के देख्छु भने अहिले चाहिँ नि कृषिमा मात्रै होइन रोजगारीका केही तपाईँको दुई चारवटा त्यस्ता चुनिएका सेक्टरहरू सरकारले चाहिँ नि एकदम पहिचान गर्ने र त्यसमा युवा आकर्षित कार्यक्रम बनाउने त्यो गऱ्यौँ भने मात्रै हामीले यहाँ टिकाउन सक्ने हो युवाहरूलाई. त्यो मैले अहिले के देखेको छु भने ऊर्जा क्षेत्र कति हामीले रोजगार सिर्जना गर्न सक्छौँ, पर्यटन क्षेत्र हामीले कति सक्छौँ, उद्योग धन्दा कल कारखाना कस्तो अहिलेको नेपालको आवश्यकता हो त्यो अनुसार, र त्यस्तै गरेर कृषि अझ बढी धेरै अझ कृषिमा हामीले गर्नुपर्ने हुन्छ. त्यो भएको हुनाले अहिले त्यतापट्टि नै हाम्रो जोड हो. भर्खर भर्खर तपाईँले भन्नुभएको छ कि पूर्व देखि लिएर पश्चिमसम्म रहेका धेरै युवाहरूलाई अब खोजी गर्नुपर्छ र उनीहरूमा भएको शक्तिको सही तरिकाले प्रयोग गर्नुपर्छ, विशेष गरी कृषि व्यवसायमा आकर्षित गर्नको लागि सही अनुसारको कार्यक्रम पनि लग्नुपर्छ भन्ने बारे तपाईँ केही बोल्नुभएको छ, यो अलिकति क्लियर भएन, यसको बारेमा केही भन्नुहुन्थ्यो कि? अनि के छ भन्नुभयो, यसको सुरुवात कसरी गर्ने भन्ने छ. तपाईँले जस्तै चाहिँ नि लाखौँ युवाहरू फर्क आऊ भन्न त सकिन्छ, एउटा सानो नाराको कुरा हो त्यो, तर तपाईँले चाहिँ नि कार्यक्रम दिनु पऱ्यो, एकदम ठोस कार्यक्रम. भोलि बिहान ती युवाहरूलाई के दिने भन्दा केही सुरुवात चाहिँ नि राम्रो गरौँ भनेर मैले अहिले एउटा योजना यो चालु आर्थिक वर्षमा पनि केही बजेटहरू छ, त्यसपछि गएर अहिले त चाहिँ आगामी वर्षको लागि एउटा ठोसै कार्यक्रम बनाऊँ भनेर हामीले डिजाइन गऱ्यौँ र गरिरहेका छौँ. त्यसो गर्दा मैले 5000 युवाहरूलाई मात्रै केन्द्रित गर्दा पनि हामीले जो अहिले व्यवसायमा छन् यो बात त्यो व्यवसायमा उनीहरू संलग्न नै छन् कृषिका, खास गरेर कृषिसँग सम्बन्धित. मैले यता पर्यटनको कुरा गरेको छैन, कृषिसँग सम्बन्धित व्यवसायमा रहेका युवाहरूको एउटा चाहिँ हामीले योजना तयार गर्ने भनेर हामीले भनिरहेका छौँ. हामीले चाहिँ योजना तयार गर्दैछौँ, त्यसमा 5000 युवाहरूलाई लक्षित गर्दा पनि एउटा ठुलो बजेट लाग्दो रहेछ. अहिले मैले यसो हेरेँ, कमसे कम पनि हामीलाई 500 करोडको परियोजना भयो भने ती युवकलाई हामीले ल मानौँ एउटा व्यवसायलाई हामीले चाहिँ 10 लाख रुपियाँ लक्ष्य गऱ्यौँ, 10 लाखको लक्ष्य बनायौँ भने पनि हामीलाई 500 करोड चाहिन्छ. किनभनेदेखि त्यो लक्ष्य भनेको कस्तो कि कमसे कम पनि हामीले 50% सरकारको अनुदान रहोस्, 50% उसले लगानी गरोस्, त्यसमा ब्याङ्कलाई पनि इन्भल्भ गर्न सकियोस् र त्यसपछि त्यो उत्पादनलाई चाहिँ बजारीकरण गर्न सकियोस्, त्यसपछि चाहिँ नि कमसे कम प्रोसेस गरेर अरू अरू कुराहरू यी सबै कुराहरू जोडेर हेर्दा ती चाहिँ कमसे कम पनि हामीले 5000 युवा भनेको 2000-3000 कृषि व्यवसायलाई एकत्रित गर्ने कुरा हो भनेर योजना बनाउँदा पनि हामीलाई बजेटको एउटा ठुलो हिस्सा लाग्दो रहेछ. जे होस् अहिले यस पटक बनाउनुपर्छ भन्ने म लाग्यो हो. भटकर त तपाईँ जुन कार्यक्रम लिएर अगाडि बढ्दै हुनुहुन्छ उसको लागि विस्तृत अध्ययन गर्दै हुनुहुन्छ भन्ने कुरा यहाँ प्रश्न हुन्छ. अध्ययन भन्दा अध्ययन त करिब करिब हाम्रो अध्ययनको पाटो सकिसक्यो. हामीले अब के हो भने ती युवाहरूलाई सूचीकृत गर्ने भनौँ, व्यवसायीहरू भनौँ, मूलत हामी युवालाई जोड दिन्छौँ तर सबै व्यवसायहरू हुने भए त्यसमा तिनलाई लक्षित गरेर हामी एउटा सफ्टवेयर तयार गर्छौँ. त्यसमा उहाँहरूको चाहिँ नि सबै बायोडाटा त्यसमा उल्लेख हुन्छ, के व्यवसाय गर्नुभएको छ, कसो गर्नुभएको छ, समस्या के बेहोर्नु भयो अहिलेसम्म, ती सबै कुराहरू पनि हेर्छौँ. त्यसपछि तालिम के चाहिन्छ उहाँहरूलाई, प्रोडक्सन के गरिरहनु भएको छ, मार्केट कहाँ लिङ्केज गरिदिनुपर्छ, अन्तर्राष्ट्रिय बजारमा जोडिदिनुपर्छ कि, त्यो सबै कुराहरूको चाहिँ एउटा सेटमा हामी लान्छौँ. माननीयजी यति बेला हामी समक्ष डङ्गलजी हुनुहुन्छ. हेलो हेलो डङ्गलजी. हेलो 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 डङ्गलजी उहाँसँगको सम्पर्क जोड्ने प्रयासमा साथी हुनुहुन्छ. भनेपछि हामी के कुराको एउटा निचोड निकाल्न सक्छौँ भने तपाईँहरूले कहाँ कसरी युवाहरूलाई परिचालन गर्ने भन्ने बारेको अध्ययन गरिसक्नु भएको छ र सोही अनुसारको तपाईँको कार्यक्रम अगाडि बढिसकेको हो अर्थात् बढ्ने तयारीमा छ. हामी आगामी बजेटको लागि यो चालु आर्थिक वर्षमा हाम्रो 10 करोडको बजेट थियो युवा लक्षित बजेट भनेर हामी राख्यौँ, तर कृषिका अनुदानको जुन कार्यविधिहरू छन् ती यति जटिल कि तपाईँको चाहिँ नि हामीले समयमा ती बनाउन पनि नसक्ने, यदि समयमा बनाएको छ भने ती चाहिँ कहीँ गएर बाजिने. अहिलेसम्म त्यो 10 करोड जो हामीले युवा लक्षित कार्यक्रम भनेका थियौँ त्यो कार्यक्रम सम्पन्न गर्न सकिरहेको छैनौँ अहिले मैले हेरिरहेको छु यो अहिले चालु आर्थिक वर्षको. तर यसबाट सिकेर मैले के भनिरहेको छु भने अगाडिको लागि छिटोभन्दा छिटो हामीले चाहिँ नि आगामी वर्षको लागि बजेट तयार गरौँ अथवा योजना तयार गरौँ भनेर हामीले तयार गऱ्यौँ, मोटामोटी बजेटको क्यालकुलेसन पनि गरिसक्यौँ. त्यसपछि गएर अब त हामीले सूचना आह्वान गर्ने यस यस प्रकारको यो चाहिँ नि क्राइटेरियाभित्र पर्ने तपाईँहरू
चाहिँ सूचीकृत हुन आउनुहोस् भनेपछि उहाँहरूले हाम्रो आवेदन खुल्छ, त्यही अनु भनौँ सूचना प्रकाशित हुन्छ, त्यो अनुसार उहाँहरूले आवेदन दिँदै जानुहुन्छ। त्यसपछि हामी सेलेक्ट गर्ने प्रक्रियामा जान्छौँ कि चाहिँ कति हजार, अहिले 5,000 भनेका छौँ, उत्कृष्ट 5,000 युवाहरू अथवा चाहिँ इच्छुकलाई हामी चाहिँ सूचीबद्ध गरेर उनीहरूलाई चाहिँ अगाडि बढाइहाल्छौँ। तर त्यसको वरिपरि हामीले 5,000 त एउटा लक्ष्य नै बनाउँछौँ, तर त्यसको वरिपरि के गर्छौँ भने हजारौँ युवाहरू परिचालन हुने एउटा तरिका हामी भनौँ त्यसको एउटा चाहिँ प्रचारको होला, प्रशिक्षणको होला, अरू माध्यम होला, ती माध्यमहरूमा जोड्नुपर्छ भन्ने हाम्रो ध्येय हो। माननीय यति बेला हामी समक्ष दाङबाट तिलकराम भण्डारीजी हुनुहुन्छ। तिलकरामजी, तिलकरामजी, हेलो, सम्पर्कमा आउने प्रयास जारी छ र भरेपछि हामीले के कुरा बुझ्न सक्यौँ भने अब छिटै नै नेपाली युवाहरू जो बेरोजगारी भएर बस्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ त्यो हट्दै जान्छ भन्ने कुरामा हामी विश्वस्त रहन सक्छौँ। होइन, हुनैपर्छ। किन भन्नुहुन्छ भने अहिले कृषिको सेक्टर मात्रै होइन, प्राथमिकता त हामीले कृषिलाई दिनुपर्छ, किन हाम्रो आयात पनि ठुलो पैमानामा छ, हुन त अरू धेरै वस्तुहरू नेपालमा आयात नै भइरहेको छ। जे होस्, यसलाई चाहिने हामीले रोक्नलाई पनि हामीले कृषिमा जोड गर्नुपर्छ, ठुलो कृषिमा बेरोजगार रहेको हिस्सालाई चाहिँ आबद्ध गर्न पनि कृषिमा जोड गर्नुपर्छ। तर त्यति मात्रै गरेर हुँदैन, युवा लक्षित अरू धेरै कार्यक्रमहरू हुनुपर्छ। श्रममा हामी कति लगाउन सक्छौँ, त्यस रोजगार कतिलाई हामी त्यहाँबाट चाहिँ अलि सिर्जना गर्न सक्छौँ। मैले भनिसकेँ उद्योग ऊर्जामा हामीले कति सक्छौँ, पर्यटनमा हामीले कति सक्छौँ, ती पनि युवा आकर्षित कार्यक्रमहरू हुनु पर्यो। र चाहिँ कृषिमा पनि के हुनु पर्यो, अझ धेरै चाहिँ कृषिमा यो मानेमा हुनु पर्यो कि अहिले चाहिँ नि नेपालको एउटा ठुलो हिस्सा कृषिमै निर्भर भए हुनाले उनीहरूलाई उत्पादनसँग हामीले जोड्न सक्यौँ भने मलाई लाग्छ नेपालको उत्पादन हामीले बाहिर इन्टरनेसनल मार्केटमा राम्रो कृषि उपज हामी पुर्याउन सक्छौँ। माननीय मन्त्रीज्यू, पछिल्लो समयमा हेर्ने हो भने धेरै युवाहरू जो विदेश जानुभयो उहाँहरू फर्केर नेपाल आएर काम गर्ने प्रयासमा हुनुहुन्छ, त्यो बिचमा नुवाकोटबाट सन्त बहादुरजी हामी समक्ष हुनुहुन्छ। सन्त बहादुरजी हजुर, तपाईँलाई हार्दिक स्वागत छ हेलो किसान विशेषमा। सन्त बहादुरजी, हेलो हेलो हेलो, सन्त बहादुरजी, हेलो सन्त बहादुरजी, बुझिँदैन सर, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? हजुर हजुर सुन्दैछु। ओके, तपाईँको सिधा कुराकानी माननीयजीसँग राख्न सक्नुहुन्छ। हजुर, तपाईँको सिधा कुराकानी, हेलो सुन्दै हुनुहुन्छ? हजुर हजुर म सुन्दैछु। ओके, तपाईँले भन्न खोज्नु भएको कुरा राख्न सक्नुहुन्छ? ए, हामीलाई चाहिँ अब त्यो कृषि कार्यक्रम, कृषिको परियोजनामा लागु हुने कृषि अनुदानका ऋणहरू अनि कृषिमा आएका युवा स्वरोजगारहरूलाई दिने अनुदानहरू के कस्तो प्रक्रियामा जाँदैछ, हामीले बैङ्कहरूमा गएर चाहिँ बैङ्कहरूमा गएर सोध्यो भने हामीलाई त्यस्तो कार्यक्रममा आएको छैन भन्ने कुरा गर्नुहुन्छ बैङ्कका म्यानेजरहरू, होइन? ब्याज अनुदानमा लोनहरू अनि विभिन्न किसिमका अनुदानहरू आएको त्यो हामीलाई त्यति थाहा छैन। तपाईँको हामीले जिज्ञासा बुझ्यौँ, विशेष धन्यवाद दिन चाहन्छौँ। खासै यो समस्या अलिक कमन जस्तै पनि भइसकेको छ कि हामीले माथिबाट यसरी लगि लग्दै गर्दा तल्लो निकायमा त्यो पुग्न नसकेको, अर्थात् पुराउने निकायहरूले व्यवस्था गरेको, अर्थात् प्रक्रिया जटिल बनेको। त्यसमा एउटा कुरा के छ भने म उहाँलाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै उहाँले सही कुरा उठाउनु भएको छ। जस्तै बैङ्कको कुरा गर्दा के हो भने अहिले ब्याङ्क त उसले चाहिँ नि धितो लिएर ऋण दिने हो ब्याङ्कले, एउटा कुरा। त्यस्तो ऋण दिँदा हामीले के भनेका छौँ भने 10-25% कृषिमा लगानी गर्नै पर्ने भन्ने प्रावधान सरकारको छँदैछ। त्यसो गर्दा अहिले चाहिँ नि 5% ब्याज अनुदान चाहिँ के गर्छ सरकारले बेहोरिराखेका छ। त्यसो गर्दा बुझ्नु के पर्यो भने बैङ्कले गर्ने त्यति मात्रै हो, अहिले ब्याङ्कले चाहिँ जुन वास्तविक किसान हो कि होइन त्यो कुरा त ब्याङ्कले छुट्याउनु पर्यो राम्रोसँग, र वास्तविक किसानलाई दिनु पर्यो, त्यो पनि चाहिँ नि व्यावसायिक ढङ्गले विभिन्न तरिकाले किसानहरू जो अलि सक्रिय छन् उनीहरूलाई चाहिँ नि लोन दिँदाखेरि कृषकमै जाओस् भन्ने कुरा ब्याङ्कहरू सचेत भएर लोन दिनु पर्यो, अन्य बिचौलियाहरूलाई अरूलाई दिनु भएन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले जति पनि हाम्रा अनुदानका कार्यक्रमहरू छन् ती अनुदानका कार्यक्रम चाहिँ
कोही चाहिँ 50% छ, कतिपय चाहिँ अब 60-60% पनि होला। यस्ता अनुदानका कार्यक्रमहरू प्रदेशमा पनि छन्, केही साना कार्यक्रमहरू प्रदेशमा छन्, केही अलि ठुला कार्यक्रमहरू सङ्घमा छन्। त्यसो गर्दा चाहिँ सङ्घका कार्यक्रमहरू किसानको फाइदाको लागि भए तापनि, जस्तै मान्ने एउटा कोल्ड स्टोर बन्छ, ठुलो एउटा कोल्ड स्टोर बन्यो भने किसानको उत्पादन राख्न त पायो किसानले, तर त्यहीँ राख्न पनि महँगो हुने, अथवा त्यो कोल्ड स्टोर निर्माण गर्दा सरकारले अहिले चाहिँ 50%देखि तपाईँको चाहिँ नि अब 70-70% अनुदान दिएको छ, तर त्यो अनुदान कस्तो हुने भयो भने अब साना किसानको हातमा नजाने भयो त्यो, किन त्यो 30% चाहिँ बिहोर्न पर्ने मान्छे पनि कस्तो आउने भयो भने, अब मानिलिनुहोस् एउटा 5,000 मेट्रिक टनको कोल्ड स्टोर बन्छ भने त्यो 20 करोडभन्दा तल बन्दैन। 20 करोडको तपाईँको चाहिँ नि 70% सरकारले दिए तापनि 30% भनेको कति हुन्छ, 7 करोड होला, 6 करोड होला। अब त्यो चाहिँ 6 करोड राख्ने किसान त हुँदैन नि त्यो खर्च गर्ने, त्यसो गर्दा त्यो पनि एउटा चाहिँ कसको हातमा जान्छ भन्ने एउटा कुरा हो। र यस्ता अनुदान राख्ने कि नराख्ने यो पनि एउटा चाहिँ छलफलकै विषय भएको छ अहिले हाम्रो मन्त्रालयमा, कि यस प्रकारका अनुदानले कसलाई फाइदा गरिराखेको छ। अब त्यो त व्यावसायिक रूपमा त गयो, राख्नु पनि पर्छ कृषि उत्पादन, कोल्ड स्टोर पनि हामीलाई चाहिएको छ, त्यसको बढी फाइदा कसले लियो भन्ने हो, कसले लियो भन्ने हो। त्यसो गर्दा किसानलाई बेनिफिट के हो यसबाट भन्दा, उनीहरूले भाडा तिरेर राख्न त पाउने भए, तर वास्तविक किसानलाई चाहिँ बेनिफिट के भयो त, एउटा एउटा कुरा। त्यसो गर्दा हामीले सोचेको के हो भने दिनुपर्छ, किन संसारभरि कृषिमा अनुदान नभएको होइन, अनुदान संसारभरि नै छ, विकसितभन्दा विकसित देशले पनि कृषिमा अनुदान दिन्छ, झन् त्यहाँ त झन् कृषि पेसा भनेको एकदम सम्मानित मर्यादित र राष्ट्रको चाहिँ प्राथमिकतामा परेको पेसामध्ये पर्छ। यस्तो हो भने हामीले यहाँ चाहिँ के गर्नु पऱ्यो भने त्यस प्रकारका अनुदानहरू सहकारीलाई दिने, बरु सहकारी त्यहाँ चाहिँ ल किसान तपाईँहरू चाहिँ 50 जना मिलेर आउनुहोस्, अब तपाईँहरूको 50 जनाले चाहिँ त्यो 5-7 करोड चाहिँ जो राख्नुपर्ने छ तपाईँहरूले सहकारी मार्फत राख्नुहोस्, सरकारले अनुदान दिन्छ, तपाईँहरूले कोल्ड स्टोर हो कि खाद्य गोदाम हो कि अरू प्रोसेसिङ प्लान्ट हो कि अरू के हो त्यो चाहिँ तपाईँहरूले राख्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भन्ने खालका प्रोग्रामहरू बन्नु पर्यो भन्ने मेरो मान्यता हो। मानेजी, यति बेला हामीसँग चाहिँ तिलकराम भण्डारी हुनुहुन्छ दाङबाट। तिलकरामजी, हेलो, यति बेला हामीसँग चाहिँ कोही हुनुहुन्छ, हेलो, कहाँबाट को बोल्नुभयो? म सुदर्शन रेग्मी। हजुर हजुर, आफ्नो कुरा भन्न सक्नुहुन्छ? सकिन्छ, तर अहिले मन्त्रीजी होइन? हजुर, माननीय हुनुहुन्छ, चक्रपाणी खनालजी हुनुहुन्छ। भन्न सक्नुहुन्छ तपाईँको कुराकानी? हेलो सुदर्शनजी, सुन्दै हुनुहुन्छ? भन्नुहोस् भन्नुहोस् तपाईँको जिज्ञासा। मेरो जिज्ञासा के छ भने त्यो कृषिको जुन अनुदान भन्ने कुरा अहिले उठ्यो नि, त्यो उठेको कुरामा मेरो के छ भने त्यो अनुदान बन्द नै गर्नुपर्छ। भन्नुहोस्। र त्यसमा जुन अहिले सहुलियत दरमा जुन ब्याज 5% भनिरहेको छ नि, 5% त्यो 5% पनि कृषकले पाइरहेको छैन होइन, त्यसले गर्दा हाम्रो सोचमा परिवर्तन के ल्याउनु पर्यो भने जुन कृषकले काम गर्छ त्यसलाई चाहिँ नि दिने गरी उसको प्रपोजल उसको गर्ने गरी उसलाई चाहिँ नि 2-3% ब्याजमा हामीले चाहिँ नि लगानी गर्नु पर्यो। त्यो लगानी हाम्रो नेपालकै लगानी हुन्छ होइन, सरकारकै लगानी हुन्छ र त्यो पछि फिर्ता आउँछ। जो अहिले जुन अनुदान दिइरहेको छ नि त्यो गएको गए छ क्या, त्यो मन्त्रीजीले चाहिँ नि ग्रहण गर्नु पर्ला जस्तो छ। हस्, धन्यवाद दिन चाहन्छु। धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद। अब अनुदानको कुरा के छ भने हामीले कतिपय कृषि उपजहरू अहिले हामीलाई हाम्रो नीति नै छ 5 वर्षमा अहिलेको उत्पादनलाई दोब्बर गर्ने भन्ने हाम्रो नीति नै हो। अब यसो गर्दा के छ भन्नुहुन्छ भने मलको कुरा आउँछ, बिउको चाहिँ कुराहरू आउँछ, अब कतिपय विषादीका कुरा आएका छन् अहिले कृषिमा होइन, प्रयोग कति गर्ने नगर्ने कस्ता विषादी प्रयोग गर्ने यी लगायतका कुराले उत्पादन बढाउने कुरा पनि छ त्यहाँ एकातिर,
भने अर्कोतिर तपाईँले अनुदान बन्द गर्न बित्तिकै हामीले 2% यदि किसानलाई हामीले ऋण उपलब्ध गराउने हो भने राम्रो कुरा हो. त्यसको लागि मैले एउटा प्रोग्राम अगाडि सारेको छु अहिले. त्यो कुरा के हो भन्नुहुन्छ भने कृषकलाई चाहिँ वर्गीकरण गरौँ, वर्गीकरण गरेर उनीहरूलाई परिचय पत्र पनि दिउँ, त्यो परिचय पत्रमा उसको जमिन उल्लेख गरिदिउँ, त्यो जमिनसँगै उत्पादनको स्थिति के हो त्यो उल्लेख गरिदिउँ, त्यो उत्पादनको एउटा हिस्सा किसानले चाहिँ नि किसान कल्याण परियोजनामा राखोस् र त्यो परियोजना मार्फत हामीले के गरिदिउँ भने सरकारले चाहिँ योगदानमा आधारित हामीले चाहिँ एउटा पेन्सन भनौँ अथवा त्यस्तो बेनिफिट किसानलाई दिउँ. त्यो दिँदा सँगसँगै त्यो कार्डमा के पनि उल्लेख हुनु पऱ्यो भने उसको माटोको कन्डिसन के हो, उसले कस्तो चाहिँ मल प्राङ्गारिक मल प्रयोग गर्नु पर्ला, जैविक विषादी प्रयोग गर्नु पर्ला, उत्पादन पनि नघटोस्, त्यसपछि चाहिँ त्यो सँगसँगै उसले त्यो कार्ड सो गर्न बित्तिकै 2% उसले चाहिँ नि ऋण अनुदान पनि पाओस्. त्यसो गर्दा वास्तविक किसान कहाँ पुग्ने भयो? होइन भनेदेखि अब कसले के गरिराखेको छ, के भनेर चाहिँ उसले लोन लिएको छ, केही चाहिँ तपाईँको चेक गर्ने ठाउँ पनि छैन, समात्ने कलाई भन्ने पनि छैन. म किसान हुँ भनेर आउँछ ठिकै हो नि, उसले यो देशको एउटा चाहिँ कृषि लक्षित वर्गले पाए कि पाएन भन्नुभन्दा नि अब किसानको नाम लिएर आउन बित्तिकै दिनुपर्ने बाध्यात्मक भयो. त्यसले गर्दा यसलाई चाहिँ अलिकति राम्रोसँग योजना बनाऊ भनेर अहिले यो कार्यक्रमको बारेमा व्यापक हाम्रो मन्त्रालयमा छलफल छ, विज्ञहरूसँग छलफल गरिरहेको छु. कृषि पेसामा अलिकति व्यवस्थापन राम्रो ल्याउनको लागि लागिरहनु भएको छ बुझ्नु चाहिँ एकदम मान्छ. यति बेला हामी एउटा छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ, त्यस पछाडि पुनः हामी उपस्थित हुन्छौँ. तपाईँ हेर्दै हुनुहुन्छ हेलो किसान विशेष, र तपाईँ पनि सिधा कुराकानीमा जोड्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ. 5530222 सम्पर्क गरी तपाईँ आउन सक्नुहुन्छ. यो जानकारी सँगसँगै यति बेला छोटो कमर्सियल ब्रेक. आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ कृषि टेलिभिजनको एउटा साप्ताहिक प्रस्तुति हेलो किसान विशेष, जहाँ हामी तपाईँका गुनासा सुविधा असुविधा बारे कुराकानी गर्छौँ. र तपाईँको त्यो सिधा कुराकानीलाई हामी सरकारवाला अझ भनौँ माननीयजीहरूसँग राख्दै आइरहेका छौँ. यो क्रममा आजको अङ्कमा हामी समक्ष नेपाल सरकारका कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय चक्रपाणी खनाल बलदेव हुनुहुन्छ. र तपाईँ पनि यदि युवालाई कृषि व्यवसायमा ल्याउनु पर्छ भन्नुहुन्छ, अर्थात् तपाईँ आफै कृषक युवा हुनुहुन्छ र तपाईँका समस्याहरू छन् भने सिधा सम्पर्कमा जोड्न सक्नुहुन्छ. यो जानकारी सँगसँगै पुनः हार्दिक स्वागत बलदीपजी. हामी कुराकानी गर्दैछौँ कि युवाहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू सरकारद्वारा चालिएका छन्, यो भन्ने क्रममा हामी केही कुराहरूलाई जोड्दैछौँ र यो बिचमा रौतहटबाट दीपकजी हामी समक्ष हुनुहुन्छ, उहाँलाई जोडिहालौँ. दीपकजी हार्दिक स्वागत छ हेलो किसान विशेषमा. हजुर नमस्कार. हजुर, तपाईँको सिधा कुराकानी माननीयजीसँग राख्न सक्नुहुन्छ. माननीयजी नमस्कार. नमस्कार सर. अब हामी जस्तो विदेशबाट फर्केर आएको युवाहरूको लागि कृषिमा हामी लगानी लगाएका छौँ, यत्रो गरेका छौँ, यति करोड यति खरब लगानी लगाएका छौँ भनेर भनिरहनुहुन्छ. हामी टिभी प्रत्यक्ष हेरिरहने राखेका छौँ. तपाईँले यो खोइ कहाँ लगानी, कसले गरेको, कहाँ लगाइएको छ, केमा लगाइएको छ? अब हामी जस्तो एउटा विदेश गएर फकेर आएको युवाहरूले लगानी लगाउँछ, एउटा सानो 1000 कुखुरा फार्म, एउटा 1000 चल्ला हाल्ने कुखुरा फार्म बनाउँछु भनेर ब्याङ्कमा जाँदा पनि 18% 20% ब्याजको उहाँहरूले 80% तिर्नुपर्छ भन्नुहुन्छ. त्यति भयो भने त लगभग गाउँमै खोज्दा पनि पाइन्छ नि सरकारको लगानी. कहाँ कसरी कहाँ कसले पाएको छ त खोइ? हामी जस्तो युवाहरूको लागि तपाईँहरूले भन्नुहुन्छ युवालाई फर्काउने. हस् दिपकजी. हजुर धन्यवाद छ हाम्रो दिपकजीलाई, राम्रो कुरा उठाउनु भएको छ उहाँले. कुरा के छ भन्नुहुन्छ भने लगानी अहिले युवाहरूलाई के युवालाई लक्षित गरेर हामीले अब विभिन्न मन्त्रालयबाट युवा लक्षित कार्यक्रमहरू पनि छ, अहिले सहुलियत कर्जा पनि छ. तर उहाँले भने जस्तै त्यस प्रकारका युवाहरू जो चाहिँ विदेशमा एउटा सिप सिकेर आएका छन्, कृषि सम्बन्धी होस् अरू होस् जेसुकै होस्, उनीहरू यहीँ केही गर्न चाहन्छौँ भन्नेलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू हाम्रा कमै भएका हुन्, यो कुरा सत्य हो एकातिर. भने अर्को राज्यको चाहिँ नि जति ठुलो योजना छ त्यही अनुसारै समेट्दै जाने हो. अहिले हेर्दाखेरि के छ भने कृषिको बजेट पनि हुने
तर बजेट एकातिर खर्च नहुने, एकातिर यस्ता युवाहरू चाहिँ ले जसरी चाहिँ गर्न चाहनु भएको छ उनीहरूले बजेट नपाउने स्थिति पनि हो हाम्रो, यो पनि म एकदम स्वीकार्छु। तर यहाँनिर अहिले एउटा सुरुवात के गर्ने भन्दाखेरि, एउटा त हामीले सहुलियत ऋणलाई प्रभावकारी बनाउने, जुन सहुलियत कर्जा छ त्यसलाई चाहिँ ती युवाहरूको हातमा जो चाहिँ सक्रिय युवा छन् जसले केही गर्छु भन्ने चाहना छ, सिप पनि उनीहरूको हातमा छ, तर बजारको पहुँच व्यवसायिकमा चाहिँ नेपालको सन्दर्भमा व्यवसायिकमा ज्ञानको कमी यी आदि इत्यादि कुरा छन्, यो सरकारले म्यानेज गरिदिनु पर्यो र हामीले गर्छौँ त्यो त्यो गर्ने एउटा सुरुवात भएको छ। यद्यपि म यो भन्दिनँ कि देशैभरिबाट युवाहरूले उठाएका आवाज एकैचोटि सम्बोधन हुन्छन् त भन्न सकिँदैन, तर यस त्यसको एउटा राम्रो सुरुवात अहिले गर्छौँ हामी, यो कुरा चाहिँ हो। मान्दाजी यति बेला हामी समक्ष रत्न थापा हुनुहुन्छ बौद्धबाट। रत्नजी हजुर हार्दिक स्वागत हेलो किसान विशेषमा। धन्यवाद। तपाईँको सिधा कुराकानी माननीय मन्त्रीजीसँग राख्न सक्नुहुन्छ। नमस्ते सर। नमस्ते। हजुर सरलाई म एउटा कुरो के सुझाव एउटा सजेसन दिन लागेको भन्दाखेरि, हजुर यो के छ भन्दाखेरि, जुन अहिले सरले चाहिँ अनुदानको कुरा गर्नुभयो नि, वास्तवमा यो पैसा चाहिँ अनुदान नभइकन अनुसन्धानमा जानुपर्ने हुन्छ। यदि देशलाई अगाडि बढाउने भने, जुनै पनि देशलाई चाहिँ अगाडि बढाउने भने अनुसन्धान भएन भने त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। र यो जुन किसानलाई दिने अनुदान भन्नुभएको छ सरले, यो पैसा यदि किसानको छोराछोरी जो स्कुलमा पढ्छ, कलेजमा पढ्छ, युनिभर्सिटीमा पढ्छ, जस्तो मान दस पढ्ने विद्यार्थीलाई चाहिँ हामीले 5,000 ल माटो सम्बन्धी त्यही गाउँको चाहिँ माटोको अनुसन्धान गर, अथवा बालीको अनुसन्धान गर, बिउको अनुसन्धान गर, त्यही 11-12 पढ्नेलाई 25,000-50,000 गरेर, मास्टर पढ्नेलाई तपाईँले 1,00,000 दिनुभयो भने वास्तविक एकदम रियल एग्रिकल्चरमा काम गर्ने भनेको विद्यार्थी नै हुन्छ। यी किसानहरू कस्तो भएछन् भन्दाखेरि, हाम्रो नेपालमा अहिले धेरै जति पनि अनुदान दिएको छ सबै बल्बमा पानी हालेको जस्तो भएर गइरहेछ। त्यसले गर्दाखेरि यसको इम्प्याक्ट हामीले हेर्ने हो भने, रत्नजी धन्यवाद, धन्यवाद छ उहाँलाई धेरै धेरै। उहाँले कुरा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, तर यसमा अलिकति म के मात्रै भन्न चाहन्छु भने, अहिले चाहिँ नि हाम्रा कृषिसँग सम्बन्धित विद्यालयहरू, हाम्रा चाहिँ जति पनि चाहिने क्याम्पसहरू छन् सबै कार्यक्रमहरू जसरी कृषिको गइराखेका छ, कृषि विश्वविद्यालय लगायत, एउटा अनुसन्धानको पार्ट त्यहाँबाट पनि काम अगाडि नबढेको होइन। अर्को हाम्रो कृषि अनुसन्धान परिषद छँदैछ, त्यो कृषि अनुसन्धान परिषदले अहिले जुन पैमानामा अहिलेको 21औँ शताब्दीको कृषिमा माग अनुसार गर्नुपर्ने रिसर्च गर्न सकेको छैन। विगतमा त्यो धेरै राम्रो पनि थियो र हिजोका आवश्यकता त्यसले पुरा गरेको थियो, तर आजका आवश्यकता पुरा गर्न सकेको छैन। यो उहाँले भनेको कुरा सही हो, तर त्यसलाई मैले अहिले सोचेको के हो भने, हाम्रो चाहिँ नि नार्क जुन छ कृषि अनुसन्धान परिषद, यसलाई चाहिँ नि डिम टु बी युनिभर्सिटी बनाउने, त्यो चाहिँ एउटा चाहिँ मानित विश्वविद्यालय हुन्छ, उसले सबै पढ्नेहरूलाई डिग्री अथवा तपाईँको चाहिँ पिएचडी सबै त्यसले गर्छ त्यहाँबाट। त्यो गरेर मात्रै भएन, डिग्री बाँडेर मात्रै भएन नि, त्यो अब किसानसँग जोडिनु पऱ्यो। अहिलेको हाम्रो अनुसन्धानहरू जे जति भएका छन् तिनी किसानसँग जोडिनु पऱ्यो र किसानको माग अनुसार हाम्रा नयाँ अनुसन्धानहरू हुनु पऱ्यो जो अन्तर्राष्ट्रिय लेभलमा अहिले छन्। त्यो गर्दा के भइदिएछ भने, अहिले मैले धेरै विकसित देशहरूका हेरेँ कि चाहिँ प्राइभेट सेक्टर पनि त्यसमा जोडिएर आएको छ। अहिले प्राइभेट सेक्टरले राम्रा राम्रा अनुसन्धानहरू गरिरहेको छ, रिसर्च सेन्टरहरू छन्, ल्याबहरू छन्, अरूहरू छन्। यो हामीले एकीकृत एउटा प्याकेजमा लैजाउँ भनेको छु मैले, चाहे त्यो हाम्रो चाहिँ नि विश्वविद्यालयले गरेको अनुसन्धान होस्, अहिले पढ्दै गरेको युवा पिँढी जसले पढ्छ पढ्छ अहिले राम्रो ऊ पनि ज्ञान पनि हासिल गर्छ, एउटा वैज्ञानिक हुन्छ, त्यसपछि त्यसले अपर्च्युनिटी यहाँ पाउँदैन, त्यो भए विदेश भागिहाल्छौँ। अहिले हाम्रो नेपालबाट बाहिर गएर कृषि क्षेत्रमा यति राम्रो गरेका छन् केही युवाहरूले कि उनीहरू चाहिँ नि वास्तवमा यहीँ गर्ने थिए, तर त्यो एउटा वातावरण हामीले निर्माण गर्न सकेका रहन्छौँ। हिजो थियो पनि, नभएको पनि होइन, हिजो थियो, तर चाहिँ त्यो वातावरण बिचमा कता कता त्यो खस्किए जस्तो भएको छ। विकास गर्ला भन्दा त्यो कहीँ गएर एउटा स्टेमा रोकिराखेको छ। अब त्यसलाई पनि हामीले अगाडि बढाउने र डिम टु युनिभर्सिटी बनाउने, अनुसन्धानको क्षेत्रमा बढीभन्दा बढी बजेट अहिले खर्च पनि गर्ने भनेर, र जीर्ण भएका अनुसन्धानका जुन हाम्रा सेन्टरहरू छन् तिनलाई पुनर्संरचना गरेर अगाडि लैजाने भन्ने अहिले योजना हो हाम्रो। माननीयज्यू हामी समक्ष एउटा रिपोर्ट छ, त्योभन्दा अगाडि धादिङबाट सागरजी हामी समक्ष हुनुहुन्छ। सागर पाठकजी हार्दिक स्वागत हेलो किसान विशेषमा। नमस्कार सर। तपाईँको सिधा कुराकानी छोटो मान्न सक्नुहुन्छ।
सर म पनि विदेश गएर आएको हो पहिला विदेशबाट गएर आएर अहिले चाहिँ मेरो फर्ममा 1500 जति कुरा छ त्यो अब ब्याङ्कलाई समय के समय भयो भने ब्याङ्कलाई आउनुहोस् हेर्नुहोस् लगानी गर्नुहोस् भन्दाखेरि समय पनि ब्याङ्क आउँदैन हस् विशेष धन्यवाद दिन चाहन्छौँ एकदम धन्यवाद छ उहाँलाई अब यो बैङ्कको समस्या अघि मैले बताएँ होइन केही समस्यामूलक पनि छ यो सही कुरा उहाँले सही भन्नुभएको छ अब ब्याङ्कले लगानी अहिले हेर्दा कृषि विकास ब्याङ्कले करिब करिब उसलाई तोकिएको कोटा पुरा गरेको छ अन्य ब्याङ्कको सबैको त मैले हेरेको छैन त्यो तर त्यो कहाँ ठ्याक्कै वास्तविक किसानमा पुग्यो कि पुगेन र वास्तविक किसानमा पुर्याएर मात्रै पनि भएन उनीहरूको ब्याङ्कको नियमअनुसार फेरि ब्याङ्क त कमर्सियल ब्याङ्क हो ऊ बिजनेस होइन बिजनेस ब्याङ्क हो यसले गर्दा मलाई के लाग्छ भने अहिले यी समस्याहरूलाई हल गर्नको लागि मैले अघि भने अब चाहिँ नि व्यवसायीहरूलाई हामीले कृषकलाई एउटा कार्ड दिन्छौँ र त्यो कृषकलाई दिने कार्ड चाहिँ मा सबै कुरा हामी उल्लेख गर्छौँ उसको व्यवसायसहित त्यसो गर्दा उसले सहुलियत कर्जा नदिन हुने ब्याङ्कले पनि त्यो कुरा लिएर गएपछि उसलाई दिनै पर्यो त्यो कार्ड अनुसार र फेरि लगानी उसले मागेको सहुलियत कर्जा उसले पाइसकेपछि त्यो रिटर्न पनि उसले गर्नु पर्यो यसको लागि सरकार चाहिँ एउटा राम्रो मध्यस्थता गर्न तयार छ माननीयज्यू कृषि टेलिभिजन टिमले एउटा रिपोर्ट तयार गरेको छ र किसान विशेषमा हामी एकैछिन यो रिपोर्टतर्फ अगाडि बढ्छौँ कुनै पनि ठाउँको चौतर्फी विकास त्यति बेला सम्भव हुन्छ जति बेला सम्पूर्ण क्षेत्रमा सकारात्मक परिवर्तन देखा पर्दछन् नेपाल सरकारले लिएको समृद्ध नेपाल अनि सुखी नेपाली हुनको लागि समय लाग्दैन यदि सबै मन्त्रालयबाट आफ्ना जिम्मेवारका कार्यहरू गर्दै जाने हो भने कृषि क्षेत्रमा पछिल्लो समयमा धेरै आशा लाग्दा भाषण भन्दा नि कार्यहरू देखा परिरहेका छन् त्यसको श्रेय कृषि तथा पशुपक्षी विकास मन्त्रालय सम्हाल्नुभएका माननीय चक्रपाणी खनाल बलदेवलाई जान्छ कृषि प्रधान देशबाट कृषक प्रधान देश बनाउनमा मन्त्रालयबाट चालिएका कदम र राखिएका लक्ष्य सराहनीय छन् लुकी छिपी भित्रिए तापनि अहिले नेपाल सरकारले विदेशबाट आयातित हुने धुलो दुधमा प्रतिबन्ध लगाएको छ यसले नेपाली दुधको बजार व्यवस्थापनमा देखिएको समस्या खट्ने देखिन्छ त्यति मात्र नभएर आउने 6 वर्षभित्र नेपाललाई फलफुलमा आत्मनिर्भर बनाउने गरी मन्त्रालय लागि परेको छ यहाँबाट देशबाट फलफुलमा बाहिरिने करोडौं रकम जोगिने देखिनेछ भनिन्छ युवा परिवर्तनका संवाहक हुन् देशका लागि युवामा रहेको शक्ति र क्षमताको सही मूल्याङ्कन गरी श्रमको सम्मान हुने गरी कार्य गर्ने वातावरण निर्माण गर्नुपर्छ त्यसको लागि सम्माननीय मन्त्री बलदेवले 5000 युवालाई व्यवस्थित गर्ने गरी पूर्वदेखि पश्चिमसम्म एउटा रोस्टर तयार पार्ने बताउनु भएको छ जोन र सुपरजोनको संख्या बढाइएसँगै आवश्यक जनशक्तिको अभाव रहेको र त्यो परिपूर्ति गराउन छिट्टै कदम चाल्ने गरी मन्त्रालय लागि परेको पनि उहाँले बताउनु भएको छ पछिल्लो समयमा चर्चाको विषय बनेको उखु किसानको समस्या पनि हल गरी किसानलाई सहजता दिलाएको माननीयले बताउनुभयो तथापि अझै पनि कृषि क्षेत्रका बिचौलियाहरू किसानले उचित मूल्य नपाउँदाको पीडाहरू विदेशीका युवालाई कृषि क्षेत्रमा आकर्षित गर्ने कार्यक्रमको अभाव हट्न सकेको छैन आशावादी बनौ मन्त्रालयले यो तर्फ पनि ध्यान दिइरहेको छ माननीयज्यू अब भनिन्छ जहाँ समस्या छन् त्यहाँ समाधान पनि छन् हो त्यसको लागि काम गर्ने प्रयासमा तपाईँहरू हुनुहुन्छ र अन्तिममा हामी एउटा कल लिने प्रयास गर्छौँ हेलो नमस्ते हजुर नमस्कार हजुर कहाँबाट को बोल्नुभयो म चितवनदेखि जोडामडी पौडेल हजुर तपाईँको सिधा कुराकानी माननीयजीसँग राख्न सक्नुहुन्छ हजुर माननीयज्यू नमस्कार नमस्कार हजुरले विदेशबाट आएको युवाको लागि मात्र कुरा गर्नुभयो विदेश नगएका नेपालमै बसेर केही काम गर्ने सोध भएका युवालाई के कार्यक्रम छ त नि हस् धन्यवाद दिन चाहन्छु धन्यवाद एकदम राम्रो कुरा गर्नुभयो त्यस्तो भनेको होइन मैले चाहिँ कुरा के हो भने विदेशबाट अहिले आधुनिक कृषि भनेका छौँ नि हामीले हाम्रो परम्परागत कृषि हो हाम्रो चाहिँ नि निर्वाहमुखी कृषि हो त्यसलाई चाहिँ हामीले आधुनिकरणको लागि हामीलाई सबै कुराको तालमेल मिल्नुपर्छ त्यसो गर्दा अहिले चाहिँ नि पोर्चुगलमा मैले अहिले सुनेको छु
झन्नै झन्नै 15,000 हाम्रा नेपाली युवाहरू कृषिमा लागिरहेछन्। त्यस्तै तपाईँको चाहिँ नि इजरायलमा एक वर्षको लागि 1,100 हाम्रा विद्यार्थीहरू त्यहाँ सिप सिकेर आउँछन्। यस्तै यस्तै सिप सिकेर आउने तर त्यो चाहिँ हामीले आधुनिक कृषिमा जोड्न नसक्ने जुन स्थिति छ त्यसले गर्दा युवा आकर्षित कार्यक्रम पनि चाहियो, त्यसपछि त्यहाँ सिप पनि चाहियो भनेर चाहिँ यु विदेशबाट सिप सिकेर फर्किएका भनिएको हो। तर तिनको मात्रै कार्यक्रम होइन यो, यो कार्यक्रम के हो भने सबै युवाहरूको लागि हो। तर फेरि त्यो भन्दाखेरि हामीले उमेर समूह तोकेर यो वर्षभित्रको बाहेक हुँदैन भनेका छैनौँ, हामीले पनि ती लागिरहेका कृषकलाई पनि केन्द्रित गरिन्छ। तर एउटा कार्यक्रम युवा लक्षित हुने भयो, अरू फेरि विभिन्न कार्यक्रम छन्, ती त कृषिसँग जोडिएका अरू पनि कार्यक्रम छन्। मैले अलि बढी फोकस गर्न खोजेको एउटा युवा लक्षित कार्यक्रमलाई फोकस गऱ्यौँ भने ती हजारौँ युवा त्यहाँ जोडिने एउटा माध्यम बन्न सक्छ भन्ने मात्रै कुरा हो। यो चाहिँ उसलाई मात्रै होइन, विदेशबाट हामीले मात्रै होइन। मानजी यति बेला हामीसँग चाहिँ पदम बहादुर खत्री हुनुहुन्छ दोलखाबाट। पदमजी हजुर सर हार्दिक स्वागत अनि नमस्ते। तपाईँको सिधा कुराकानी माननीय मन्त्रीजीसँग राख्न सक्नुहुन्छ। नमस्ते सर, नमस्कार। नमस्ते, भन्नुहोस्। मेरो चाहिँ जिज्ञासा भने सर, अब नमस्कार सर। हजुर नमस्कार। अनि मेरो जिज्ञासा भने सर, अब यो हामीले हुन्थे बालीहरू अब बालीहरूलाई लगाइरहेको थियौँ र यो मैले प्राप्त गर्न खोजेको पदमजी तपाईँले भन्नु खोजेको कुरा अलिकति क्लियर भएन, पुनः भन्न सक्नुहुन्छ? हजुर सर, मैले तपाईँको आवाज हामीले बुझ्न सकेनौँ, क्षमा प्रार्थी छौँ। अलिकति आवाज बुझ्न सकेनौँ, सायद कतै समस्या थियो होला। हामी कुरा गर्दैथ्यौँ तपाईँद्वारा धेरै राम्रा कामहरू गरिएका छन्, गरिँदैछन्, त्यसका बावजुद धेरै समस्याहरू पनि छन् र समस्याको समाधान गर्न सक्ने सम्भावना पनि धेरै छन् होइन। त्यो सबैलाई मिलाउने प्रयासमा तपाईँ हुनुहुन्छ, मतलब कृषि व्यवसायमा देखेका चुनौतीहरूलाई समाधान गर्ने आँट सामर्थ्य तपाईँसँग छ। यो कुरा हो, तपाईँले भनेको कुरामा म सहमत पनि छु। तर अर्को कुरा मैले नभनी नहुने एउटा कुरा के छ भन्नुहुन्छ भने कृषिमा केही बल गर्दा गर्दै पनि केही चुनौतीहरू यस्ता छन् जहाँनिर हामीले अहिले ठुलो बजेट कृषिको मैले पुँजीगत खर्च हाम्रो मैले अहिले हेरेको छु पछिल्लो अवस्थामा, एउटा त कृषिमा हाम्रो बजेटै अन्य देशको तुलनामा कृषिमा लागेको जनशक्ति दुई तिहाई हिस्सा छ, तर त्यसको बजेट एकदम न्यून बजेट छ। तर अन्यत्र विकसित मुलुकमा अहिले त्यो छैन, कृषिमा सानो शक्ति लाग्छ, बजेट त्यसको 3 गुणा 4 गुणा 5 गुणा बढी हुन्छ। त्यो बजेट पनि हाम्रो देशमा खर्च नहुने जुन विडम्बना छ यसलाई कसरी हटाउने भन्ने पहिलो कुरा हो, किनभनेदेखि त्यो खर्च भएकै छैन। खर्च गर्ने भन्यो त्यसका कार्यविधि बनाउँदैमा उसको 9 महिना बित्छ। लो अब देन त भन्दा चाहिँ तपाईँको उसले चाहिँ फेरि त्यो चाहिँ खरिद एन दुनियाँ ल्याएर तेर्स्याउँछ, त्यसपछि गएर अर्को अर्को चाहिँ 12 निकायले त्यसलाई रोक्छ। अब यो फुकाउन नसक्दासम्म यसलाई सहज सरल एउटा किसानले सहज ढङ्गले ऋण पाओस् होइन, उसले सहज ढङ्गले तिर्न सक्ने वातावरण बनोस्, राज्यले चाहिँ त्यो कुरा गरोस्, त्यो हाम्रो जिम्मेवारी हो। अहिले त्यो जिम्मेवारी हामीले पुरा गर्नै पर्छ। त्यसो गर्दा केही अप्ठ्याराहरू फुकाउन पनि हामीले हिम्मत पनि गर्नुपर्छ, त्यो खालको स्थिति हो अहिले। मान्छे यति बेला हामीसँग तिलक राम भण्डारीजी हुनुहुन्छ दाङबाट। तिलकजी नमस्कार। हजुर हजुर, तपाईँको सिधा कुराकानी छोटोमा राख्न सक्नुहुन्छ। हजुर, नेपालमा धेरै किसानहरू बच्चौँदेखि ऐलानी जग्गा जोतफुत गर्दै आएका छन् होइन, ती किसानहरू चाहिँ व्यावसायिक खेती गर्दाखेरि चाहिँ उनीहरूलाई गाह्रो छ, ऐलानी जग्गा भएको कारणले गर्दाखेरि उनीहरू बच्चौँदेखि ऐलानी जग्गा जोतफुत गरेका छन्। तर उनीहरू त लाल पुर्जा छैन, उनीहरूले व्यावसायिक कृषि गरौँ भन्दाखेरि चाहिँ फर्म दर्ता नहुने रहेछ अनि ब्याङ्कले ऋण दिन नमान्ने, त्यस्ता किसानको लागि सरकारले केही सोच्नु पऱ्यो भन्ने मेरो धारणा हो। यो चाहिँ एकदम मैले सोचिरहेको कुरा होइन, यो सबै किसानमा मैले धेरै देखेको छु, मेरो छरछिमेक यताउति धेरै ठाउँतिर यसको देखाएको छु, यसको निराकरण के होला यति नै हो। धन्यवाद ल, एकदम धन्यवाद छ उहाँलाई तिलकजीलाई। यो ठिक हो, उहाँले चाहिँ अहिले कृषि व्यवसायमा रहेका तर जमिन आफ्नो जमिन नभएको, या त चाहिँ नि कम्पनीमा जमिन रहेको छ या लिजमा छ आफ्नो छ, त्यो अलि सहज जमिन भयो। अर्को चाहिँ के छ भने त्यो वनको पनि हुनसक्ने भयो, त्यो चाहिँ नदी उकास हुनसक्ने भयो, त्यो ऐलानी हुनसक्ने भयो, गुठी हुनसक्यो, विभिन्न जमिनको प्रकार छ। त्यो जमिनको प्रकारमा के हुन्छ, ऋण अब उसले लोन पाउँदैन। त्यसो गर्दा अहिले मैले सोचिरहेको के हो भने एउटा त उता भूमि व्यवस्था मन्त्रालयले यो हल गर्दैछ,
अहिले अब आयोगहरू पनि बन्दैछन् सबै गरेर यो एक डेढ वर्षभित्र हामी हल गरेर जानुपर्छ भनेर धमाधम योजना अगाडि बढेको छ, कानुनहरू यसका निर्माण भइसके। दोस्रो के हो भने त्यस्तो जमिन भएका कृषकहरूलाई हामीले प्रोजेक्ट धितो राखिदिने, उनीहरूले त्यो चाहिँ समग्र प्रोजेक्टको खाका हामी हेर्ने, त्यो खाका अनुसार ब्याङ्कले लगानी गर्ने, उसले उत्पादन गरेकोलाई हामीले मध्यस्थता चाहिँ सरकारले गरिदिएर उसको बजार ग्यारेन्टी गरिदिने, उसको उत्पादन सुरक्षित गरिदिने, त्यसपछि त्यो लगानी उसले फिर्ता गर्ने वातावरण ब्याङ्क पनि विश्वस्त हुने, उसलाई चाहिँ कोल्याटर अरू चाहिएन, धितो अरू चाहिएन, उसको प्रोजेक्ट नै धितो हुने गरी सोच्नुपर्छ भनेर त्यतापट्टि हामीले लागेका छौँ अहिले। माननीयज्यू, कार्यक्रम हेलो किसान विशेषको अन्तिम कलाको रूपमा यति बेला हामीसँग चाहिँ हुनुहुन्छ खड्काजी सर्लाहीबाट। हेलो खड्काजी, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। भने पछाडि अब हामी के कुरामा ढुकाउन सक्छौँ भने जुन किसानहरू लाल पूर्जा विहीन हुनुहुन्छ उहाँहरूले लाल पूर्जा पाउनुहुन्छ, अनि पाउनुहुन्छ। यो चाहिँ किनभनेदेखि किसानहरूलाई अहिले जुन अव्यवस्थित बसोबास छ यसको बारेमा मैले यो मन्त्रालय नटुक्रिँदै पनि मैले भनेको थिएँ कि हामीले दुई वर्षभित्र जमिनको समस्या हल गर्नुपर्छ नेपालमा, अर्को उपाय नै छैन। त्यो भएको हुनाले जो अहिले बसिरहेका छन् र वास्तविक सुकुम्बासी हुन् र उनीहरूको जमिन अन्त कहीँ छैन भन्ने भइसकेपछि उसले एउटा उसमा साइन गर्छ, यानि उसले साइन के गर्नु पर्यो, नेपालमा मेरो काहीँ कतै एक धुर जमिन भए त्यो सरकारको नाममा जाओस् भन्नेमा उसले साइन गर्छ, त्यसपछि आफू बसेको ठाउँमा उसले पाउनुपर्ने पाउँछ। त्यो हो मानजी, यति बेला हामीसँग अन्तिम कलाको रूपमा तनहुँबाट विष्णु सिग्देलजी हुनुहुन्छ। विष्णुजी हजुर, हार्दिक स्वागत अनि नमस्ते हेलो किसान विशेषमा। हजुर हजुर नमस्कार, तपाईँको नमस्कार, यहाँ तपाईँको सिधै कुराकानी जोड्न सक्नुहुन्छ। म यहाँ तनहुँबाट हो, यो ठाउँमा बाँदरले असाध्यै सताए, जुनसुकै खेती गर्दाखेरि पनि बाँदरबाट हामी वाक्क दिक्क भयौँ। सरकारले यो कृषि उत्पादनलाई बढाउने नीति ल्याए तापनि हामी किसानहरूले जति गरे पनि त्यसबाट हामी फल प्रतिफल लिन सकेनौँ। यसको विकल्प के हुन सक्ला भनेर मैले यहाँसँग जिज्ञासा राख्न खोजेँ। धन्यवाद दिन चाहन्छु, एकदम धन्यवाद। यो मलाई धेरै ठाउँबाट आयो एकदम, म चाहिँ अहिले तिनवटा कुरा, एउटा बाँदर, अर्को बँदेल र निलगाई, यो तिनवटा मध्ये सबभन्दा समस्या भनेको बाँदर अहिले चाहिँ। अब यसलाई चाहिँ हामीले केही अन्तर्राष्ट्रिय मान्यताहरू छन् यी सबै छन्, यसमा अब धेरै कुछ गर्न पनि नसक्ने, सरकारले यसको कस्तो योजना बनाउनु पर्ने होला। यो चाहिँ एउटा वन मन्त्रालय, कृषि, अरू सबै जो अन्तर समन्वय गर्नुपर्छ त्यो पनि, र चाहिँ अझ मुख्यतः चाहिँ प्रधानमन्त्रीज्यूसँगै छलफल गरेर एउटा निकास त दिनुपर्छ जस्तो मलाई लागेको छ। र यो अस्ति कुरा पनि गऱ्यौँ हामी, एक राउन्ड हाम्रो कुरा पनि चल्यो र म धनकुटा गएको थिएँ अस्ति, यति विकराल समस्या रहेछ कि हामी त गर्नै नसक्ने भयौँ केही पनि भन्ने आयो। म अस्ति अर्घाखाँची गएँ, सबभन्दा पहिलो प्रश्न मलाई चाहिँ बाँदरको आयो। हेर्नु, यस्तै यस्तै म ठाउँ ठाउँमा जहाँ पुगेको छु त्यो आएको छ। यता रौतहट बारा यता जानुभयो भने सर्लाहीको यो बागमती करिडोरमा जानुभयो भने बँदेल र निलगाई सखाप केही पनि छैन त्यहाँ बाली कृषकले, अब गर्ने के हो यस्तोको लागि? अब तारबारको व्यवस्था के हुनसक्छ? त्यसपछि उनीहरूलाई फेरि चरणको छुट्टै गरेर एउटा भेग नै क्लियर गरिदिन सक्नुपर्छ राज्यले। अब यतापट्टि लाग्नुपर्छ कि जस्तो लागेको छ, भले यसको चाहिँ विज्ञता म होइन तर मैले के देखेको छु भने यो समस्या एकदम चरको समस्यामा कृषकहरू अहिले फँसेका छन्। भनेपछि जुन एउटा समस्या धेरै पटक हामी पनि सुन्यौँ र हामीलाई पनि यही प्रश्न आउँछ यसको लागि के गर्नुहुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो, त्यो समस्याको समाधान गर्नतर्फ तपाईँ लाग्दै हुनुहुन्छ। अब यो चाहिँ अब एउटा बहस उठाउँछु किन यो हाम्रो मन्त्रालयको मात्रै कुरा भएन, हाम्रो मन्त्रालय त बाँदरको क्षति बेहोर्ने मन्त्रालय भयो किनभने कृषकहरूले त्यो चाहिँ क्षति कृषकको भएपछि त मन्त्रालय अब जिम्मेवारी त मन्त्रालयको हुने भयो, तर फेरि यो सायद यो वनमा पर्छ, यी सबै कुराहरू वन क्षेत्रभित्रको कुराहरू हुन्छ। माननीयज्यू, हामी पुनः एउटा कल लिनै पर्ने अवस्थामा छौँ। मकवानुबाट प्रवीणजी हुनुहुन्छ, प्रवीण रेग्मेजी। प्रवीणजी हजुर, तपाईँको कुराकानी छोटो अनि सिधा राख्न सक्नुहुन्छ। हजुर सर, मन्त्रीज्यू नमस्कार। नमस्कार, म यो अन्डा व्यवसायी हुँ है, अनि त्यसपछि मैले छोटो मिठो कुरो गर्नु खोजेको के भने अब अन्डाको कुरो चाहिँ एकदम सिधालो छ, यो सम्पूर्ण मान्छेहरूले भनिहाल्नुभयो। अनि अर्को एउटा कुरो चाहिँ म अन्डा व्यवसायको हिसाबले चाहिँ यो अब आत्मनिर्भर लगभग नेपाल अन्डामा भइसकेको हुनाले अन्तर्राष्ट्रिय बजारको चाहिँ व्यवस्था गर्न सकेदेखि जति पनि विदेशबाट फर्किनु भएका मान्छेहरू हुनुहुन्थ्यो उहाँहरू ढुक्क भएर लगानी गर्न सक्ने वातावरण बन्थ्यो भन्ने मेरो चाहिँ जिज्ञासा छ। हस्, धन्यवाद दिन चाहन्छु।
एकदमले यो चाहिँ अण्डामा हामी आत्मनिर्भर चाहिँ छौँ, अण्डा बाहिरबाट आउँदैन र फेरि चोरी निकासी आयो भने पनि हाम्रा किसानहरू पनि त्यहाँनिर सजग छन्। तर अहिलेको विश्व के पनि हो भने अहिले चाहिँ नि वस्तु विनिमय पनि हो, त्यसो गर्दा हामीले निर्यात पनि गर्नुपर्छ, हामीले आयात पनि गर्नुपर्छ। आयात पुरै बन्द गर्न पनि हामी सक्दैनौँ, तर त्यसको तुलनामा हामी निर्यातजन्य उत्पादनहरू गर्नुपर्छ। यसमा चाहिँ नि निर्यातको कुरो उहाँले ल्याउनु भएको छ, यो अलिकति हाम्रा केही समस्याहरू त रहेछन् नेपालमा। जस्तै मासु, तपाईँले हाम्रो मासु बाहिर पठाउनको लागि हाम्रो मासु लिइँदैन अरू देशहरूले, कारण अरू केही होइन, हाम्रो चाहिँ नि उसमा पशुहरूमा भएको खोरेत रोगको कारण हो, यति मात्रै छ। ल यस्तै यस्तै केही तपाईँले हेर्नुभयो भने यस्ता कुरामा चाहिँ अण्डाको बारेमा पनि यसका जटिलताहरू, यो सम्भाव्यता सबै हेरेर आगामी दुई चार वर्षभित्र जुन उत्पादन हाम्रो हुन्छ यो उत्पादन बाहिर पठाउने गरी सोच्न त पर्छ हामीले। तर यस्तै जटिलता जस्तै अरूको अण्डा हामी ल्याउन दिँदैनौँ भनेपछि हाम्रो के भन्ने प्रश्न आउँछ नि त। यी चाहिँ विश्व व्यापार सङ्गठन, यससँग पनि हामीले चाहिँ नि समन्वय गर्ने र त्यसपछि सबै उत्पादनहरूलाई विनिमय गर्ने एउटा चाहिँ बाटो खोल्नुपर्छ भन्ने लाग्छ। ठिक प्रश्न उठाउनु भएको छ, यो बारेमा मन्त्रालयले यसको पनि अध्ययन गर्छ। माननीय मन्त्रीज्यू, तपाईँको अमूल्य समय हामीलाई मिले विशेष धन्यवाद दिन चाहन्छौँ। र छुट्टिनुभन्दा अगाडि अन्तमा हेलो किसान विशेषको माध्यमबाट के भन्न चाहनुहुन्छ? नै अहिले ठिक छ, अरू विषयहरू उठान गर्नुभएको छ, उठानले मात्रै हुँदैन, हामीले समस्याको समाधान गर्ने हो र त्यो चाहिँ सरकार नै हो, यसको जिम्मेवार सरकारले लिनुपर्छ, त्यो कुरा हामी लिन्छौँ। र कृषकहरूलाई हामीले एउटा कुरा भन्ने, आम नेपाली जनतालाई भने पनि हुन्छ, किनभने यो ठुलो हिस्सा जनताको हिस्सा छ। यतापट्टि चाहिँ नि हामीले जनताका असाध्यै एकदम घर घरमा रहेका पिर मर्काहरूलाई हल गर्ने भनेकै अहिलेको सरकार हो, किनभने यो दुई तिहाई सरकार पनि छ, बलियो पनि छ, बलियो मात्रै भएर हुन्न, अब राम्रो पनि हुनु पऱ्यो सरकार, अब यसको दायित्वभित्र छ। अब हल गर्दै जाने क्रममा अब सबै आशावादी हुनु पर्यो, हामीले राम्रो कदम चाहिँ चाल्न सक्छौँ भन्ने हो। हस्, विशेष विशेष धन्यवाद दिन चाहन्छु हेलो किसानको तर्फबाट। हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी सबैले बुझ्नै पर्ने कुरा के छ भने हामी जहाँ जे गरिरहेका छौँ वास्तवमा देशको लागि गरिरहेका छौँ, हाम्रो व्यक्तिगत आफ्नो करियरको लागि मात्र नभएर समग्र समाज र राष्ट्रको लागि गरिरहेका छौँ। विशेष गरी कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँलाई यदि कुनै समस्याहरू, गुनासाहरू, सुविधा अथवा असुविधाहरू सरकारवालाहरूसँग राख्न चाहनुहुन्छ भने तपाईँको आफ्नै कार्यक्रम हेलो किसान विशेष प्रत्येक बुधबार साँझ 6 बजे पछाडि आउने गर्छ, जहाँ हामी मन्त्रालयका माननीयहरू अनि सङ्घीय समितिमा रहनुभएका कृषि प्राकृतिक स्रोत समितिका सदस्यहरू अथवा माननीयहरूसँगको कुराकानीलाई जोड्दै आइरहेका छौँ। र तपाईँ पनि सिधा कुराकानीमा जोड्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै तपाईँको शुभ पलको कामना गर्न चाहन्छु। कार्यक्रम हेलो किसान विशेषको माध्यमबाट म भेषराज पाण्डे।